my shirt before she leave, I'ma need my shirt back. Welcome back to my channel. As 15 August so and happy Independence Day to everyone. जसमा चाहिँ हाम्रो प्यारे दाकेमको बर्थडे छ। के 13 जना अब 13 जना नाच्नु दामी देखिहाल्छ नि। तिम्रो के हुँदैछ हौ? कालदाम रेडी भइसक्यो। योजना all the way from Temitarko. म चाहिँ नक्सिङबाट आएको भन्नुहोस् न। सो योजना चाहिँ हिजो आएको बाई द वे होइन तेमीबाट। तर हिजो मेरोमै सुत्यो त्यहाँदेखि अब चाहिँ कालजङ्गमा छ ब्रेकफास्ट गऱ्यो। अब चाहिँ गएको उसलाई सरप्राइज गर्नु लाग्यो कि तर हुन्छ जस्तो लागेको छ अलरेडी याद जस्तो लाग्यो। Wait, you wished me in the morning? Thanks. Oh my god, this girl. Sleep, sleep. Hey, let me see you. Hello. Look at it. Hey, Ajay, ring in. Happy birthday. Party do? Thank you. Happy birthday to you. Thank you. Look. Look, Abo. I made a plate like this. I'm so cute. Hello Kitty. Fresh. Happy birthday from Bangalore. Thank you, plants. Repeat. Job. New coffee go. Sorry. Reaction no. Sorry, तिमीलाई खुवाउनु बिर्से तिमी आफै खाँदै गरेको देखेँ कि मैले खाना खुवाउनु बिर्सेछु। खादाको कलर त दामी पुरा भाइब्रेन्ट आफै देखेर उभियो बर्थडे दामी खिच्यो है फोटो चाहिँ म दामी खिच्छु To you. यो त हेर न तिम्रो झुमर यस्तो भइसक्यो त्यस्तै गरेर अहिले काटेर दिन्छु Happy birthday. Thank you. That's for Rizzo. No. Do you want to eat the cake? So sorry. Hey, by the way, तुआङ्गी गए चाहिँ उसले मलाई मार्थ्यो हेलो किटी नबनाएको भए। Thank you. Just तुआङ्स आइडिया। L bye. Thank you. मलाई टाउको चाहिँ पुचाइदिएको छ ल नहार्छु ल। Cut that part. Thank you. Okay, cute Teresa. Cute. Oh, so cute. Thank you. मैले गेस चाहिँ गरेको थिएँ हेलो किटी। यो ट्वाङ्गीको हेलो किटी।